प्रयोग गर्ने भन्ने कुराहरू पनि त्यहाँबाट तपाईहरुले बुझ्न सक्नुहुन्छ। ठीक छ, यति कुराहरू हामीले बुझ्यौं। अब नेक्स्ट टपिक के छ त हाम्रो? नेक्स्ट टपिक भनेको डिस्टेन्स हेर्यौं, सेन्टर र डबल गर्यौं। सपोज हामी ग्रेभिटेसनल क्याल्कुलेट गरौँ है त, ग्रेभिटेसनल फोर्स क्याल्कुलेट गरौँ। हाम्रो क्वेशन के छ? क्वेशन टिप्नु है त। क्वेशन के छ भने क्याल्कुलेट द फोर्स अफ ग्रेभिटेसन, calculate the force of gravitation between two bodies having mass 10 kg and 20 kg when they are 200 सेन्टिमिटर अपार्ट भनेको छ। क्वेशनले के भन्यो? दुईटा बडी छ हामीसँग, यहाँनिर एउटा बडी छ, यहाँनिर अर्को बडी छ। एउटाको मास 10 केजी छ, सपोज यसलाई मैले m1 भनेर माने। दोस्रोको मास कति छ? 20 केजी छ, m2 भनेर माने। यिनीहरु बीचको सेन्टरको डिस्टेन्स हामीले 200 सेन्टिमिटर दिएको छ, यसलाई मैले d भनेर माने। ठीक छ, हामीले के लेख्नु पर्ने हुन्छ एक्जामको पोइन्ट अफ भ्यूमा भने सुरुमा मास अफ फर्स्ट बडी, जुनैलाई पनि फर्स्ट बडी भनेर माने हुन्छ। मास अफ फर्स्ट बडी मैले m1 माने, m1 भनेको 10 केजी। ठीक छ, त्यसैगरी दोस्रोमा मास अफ सेकेन्ड बडी, यसलाई मैले m2 भनेर माने, यो 20 केजी भयो। ठीक छ, अब डिस्टेन्स बिट्विन देम अथवा डिस्टेन्स बिट्विन देयर सेन्टर्स लेख्दा हुन्छ डिस्टेन्स बिट्विन सेन्टर्स। यसलाई मैले d माने भने 200 सेन्टिमिटर छ। अब यो 200 सेन्टिमिटर भनेपछि त CGS मा भयो। हामीले जेनरली केमा काम गर्नुपर्ने हुन्छ? SI मा काम गर्नुपर्ने हुन्छ। यो भनेको त 200 मिटरमा लाँदाखेरि 100 ले डिभाइड गर्नु पर्यो, कति आउँछ? 2 मिटर भनेर आउँछ। अब g को भ्यालु कति छ? युनिभर्सल ग्रेभिटेसनल कन्स्टेन्ट को भ्यालु भनेको 6.67 into 10 to the power minus 11 न्यूटन मिटर स्क्वायर पर केजी को स्क्वायर भनेर आउँछ। यो हाम्रो भयो। फोर्स भनेको के हुन्छ त? अब फोर्स इक्वल्स टु g m1 m2 डिवाइडेड बाइ d स्क्वायर हुन्छ। अब g को भ्यालु पुट गरौँ, 6.67 into 10 to the power minus 11 भयो। m1 को भ्यालु कति भयो? 10 भयो, यता 20 भयो, तल कति आयो? 2 को स्क्वायर आउने भयो। यहाँनिर कति आउँछ? 6.67 into 10 to the power minus 11 into 10 times 20 divided by 4। अब 4 5 is 20 भनेर आउँछ। अब यहाँनिर 10 को पावर 1 छ, 6.67 into 10 to the power minus 11। अब 10 पावर a को पावर b छ, a को पावर c छ भने के हुन्छ? ab plus c हुन्छ नि। यहाँनिर चाहिँ यो माइनस भ्यालुमा छ, यदि माइनसमा छ भने माइनस यो यस्तो खालको हुन्छ, यो 1 आउँछ, यहाँनिर यहाँ 5 आउने भयो। ठीक छ, यो भनेको 6.67 into 10 to the power minus 10 into 5 आउँछ। ठीक छ, यहाँनिर हाम्रो यो भ्यालु आउँछ। अब तपाईले यसलाई र यसलाई मल्टिप्लाई गरेर हेर्नु है त। 6.67 र 5 मल्टिप्लाई गर्दा कति आउँछ? 5 7 35 5 3 5 6 30, यहाँनिर 3 आयो, 5 6 33, यहाँ 33 आयो, 33.35 भनेर आयो। ठीक छ, अब मैले 33.35 छ, 33.35 छ, मैले हटाइदिएँ भने यहाँनिर त 100 आउँछ। यहाँनिर के आउँछ? 100 आउँछ इन्टु मैले यहाँनिर 10 to the power minus 10 छ हैन, यति भ्यालु आउँदो रहेछ। अब मैले सपोज 3.335 बनाउनु पर्यो भने मैले यहाँनिर 1000 ले मल्टिप्लाई गरे भने त मैले यो लेख्न सक्छु कि सक्दिनँ? किनभने 3.335 into 1000 भनेको कति हुन्छ? 3335 हुन्छ, तल 100 छ। यो र यो काटियो, कति आयो? 3.335 into 10 आयो कि आएन? यहाँनिर म त्यही लेख्छु, 3.335 into 10 into 10 to the power minus 10 आयो। यसको मतलब फोर्स कति आउँछ? यहाँ 3.335 into 10 to the power, यहाँ 1 छ, 1 minus 10 भनेको -9 न्युटन आउँछ।
यहाँसम्म देखिराख्नु भएको छ। यहाँ तलको पोर्सन छ है त, यहाँ देख्नु भएको छैन तपाईँको एन्सर भनेको कति छ 3.335 × 10⁻⁹ भनेर छ। अब हेर्नुहोस् त 10 र 20 केजी भनेको त हामीले जेनरली देख्ने मास हो, ठिक छ। यति मास भनेको त हामीले जेनरली देखिरहेको हुन्छौँ नि। अब यो मास बिचको फोर्स डिस्टेन्स 2 मिटर छ, धेरै टाढा पनि छैन, 2 मिटर छ। 2 मिटर हुँदा 10⁻⁹ भनेको अति नै सानो फोर्स। यिनीहरूले एक अर्कालाई तान्ने ग्राभिटेसनल फोर्स एकदमै स्मल हुँदो रहेछ। किन यस्तो हुन्छ भन्दा युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु एकदमै सानो छ। अब युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्टको भ्यालु किन एकदमै सानो छ कुनै दिन डिस्कस गर्नुपर्छ है त। यसको आफ्नै कुराहरू छ, स्ट्रिङ थ्योरीहरू भन्ने छ, एम थ्योरीहरू भन्ने छ है। ग्राभिटेसनको लागि छुट्टै नियम छ। हामीलाई भनिन्छ कि ब्रह्माण्डमा 11वटा डाइमेन्सन छ भनेर भनिन्छ, जुन चाहिँ स्ट्रिङ थ्योरीले भन्छ है। हो यस्तो कुराहरू आउँछ, सुपर सिमेट्री थ्योरीहरू भन्ने छ। हो यस्तो कुराहरू हामीले बिस्तारै स्टडी गर्दै जानुपर्ने हुन्छ है त, ठिक छ। ल कुनै बेला हामी क्लास लेभलमा हामी स्टडी गर्छौँ यो कुराहरू है। नेक्स्ट कुराहरू सपोज हाम्रो अर्को क्वेसन हेरौँ। न्युमेरिकल के दिएको छ भने मास अफ अर्थ इज 6 × 10⁻24 kgs and its radius is 6380 किलोमिटर भनेको छ है। क्याल्कुलेट द ग्राभिटेसनल फोर्स, क्याल्कुलेट द ग्राभिटेसनल, क्वेसन पनि लेख्दै जानु है त। क्याल्कुलेट द ग्राभिटेसनल फोर्स बिट्विन अर्थ and an object of mass कति 200 kg kept on surface of earth। यो क्वेसन छ। हेर्नुहोस् त क्वेसन एकदमै सिम्पल छ, त्यस्तो केही पनि अप्ठ्यारो छैन है। क्वेसनमा त्यस्तो केही गाह्रो कुराहरू छैन, सिम्पल कुराहरू नै छ। क्वेसनलाई एकचोटि राम्ररी स्टडी गर्नुहोस्, ठ्याक्कै भिडियो पज गर्ने र भिडियो पज गरिसकेपछि यो कुराहरू तपाईँले ठ्याक्कै हेर्ने, के भइरहेको छ यो क्वेसन, कस्तो खालको क्वेसन हो भन्ने कुराहरू बुझिहाल्नुहुन्छ। हामीले के दिएको छ अर्थ छ, ठिक छ। हामीले के दियो त अर्थ छ भन्ने कुरा दियो है। हामीले यहाँ अर्थको मास दिएको छ। हेर्नुहोस् त अर्थको मास कति धेरै छ 6 × 10⁻24 छ। यो हाम्रो के भयो अर्थ भयो। क्वेसनलाई बुझ्ने कोसिस गरौँ है त। सुरुमा अर्थ भयो, अर्थको रेडियस यो सेन्टर भयो। रेडियस कसरी नापिन्छ? रेडियस सेन्टर पोइन्टबाट यहाँसम्मको डिस्टेन्स भयो, यो रेडियस भयो। रेडियस भनेको 6380 किलोमिटर छ। एकछिनको कुराहरू हुन्छ यसको बारेमा। यहाँनिर अर्को मास छ, यो चाहिँ 200 केजीको मास छ। यसलाई मैले m2 भनेर माने। अर्थको मास भनेको 6 × 10⁻24 केजी छ है। अब के भन्यो भन्दाखेरि यदि यसलाई सर्फेस अफ अर्थमा यसरी राखिएको छ भने यिनीहरू बिचको ग्राभिटेसनल फोर्स कति हुन्छ? अब तपाईँहरूले भन्नुहोला सर यहाँनिर त हामीलाई यिनीहरू बिचको डिस्टेन्स दिएको छैन नि भनेर। यति बेला हामीले के युज गर्ने हेर्नुहोस् है त। यिनीहरू बिचको डिस्टेन्स भनेको यहाँदेखि नि यो पोइन्ट ए मानौँ, यो पोइन्ट बी मानौँ। एदेखि बीसम्मको डिस्टेन्स हुनुपर्ने हो। तर सपोज यसले अर्थमा छुने सी पोइन्ट भयो। सेन्टरदेखि यो बडीको सेन्टरदेखि अर्थको सर्फेससम्मको डिस्टेन्स एसी हुने भयो। अब यो एसी जुन छ बीसी भनेको त अर्थको रेडियस हो, बीसी भनेको अर्थको रेडियस हो र यो बीसीको भ्यालु चाहिँ धेरै ठुलो हुन्छ, एसी भन्दा धेरै ठुलो हुन्छ। त्यसैले यहाँनिर एसी राख्ने जरुरत छैन, ठिक छ। बीसीको भ्यालु एकदमै ठुलो हुने कारण अर्थको रेडियस चाहिँ त्यहाँनिर राखेको जुन बडी छ त्यसको रेडियस भन्दा एकदमै ठुलो हुन्छ। यो चाहिँ हात्तीको मुखमा जिरा जस्तो भयो क्या। हात्तीको मुखमा जिरा राखे जस्तै भयो। हुन त हात्तीको मुखमा जिरा राख्यो, केही खानेकुरा राख्यो, तर पनि उसलाई केही पनि हुँदैन नि त। यो रेडियस पनि त्यस्तै नै हुन्छ, उसलाई केही पनि हुँदैन, भ्यालुमा फरक पर्दैन। र यति बेला यिनीहरू बिचको डिस्टेन्स भनेको हामीले यही रेडियस लियौँ भने पनि काम गर्छ, ठिक छ। अलिकति फरक पार्यो भने 10-15 मिटर फरक पार्ला, 10-15 मिटरभन्दा धेरै फरक यसले पार्दैन। र यो 10-15 मिटरको फरकले हाम्रो फोर्सको भ्यालुमा पनि धेरै ठुलो चेन्जेसहरू चाहिँ ल्याउँदैन, ठिक छ। मैले यहाँनिर अब डाइरेक्टली लेख्छु, हेर्नुहोस् है त। सोलुसनमा पहिलो मास m1 भनेको
कति छ 6 × 10⁻24 केजी छ। m2 भनेको 200 केजी छ। अब डिस्टेन्सलाई मैले रेडियसलाई नै डिस्टेन्स माने 6400 किलोमिटर छ। 6400 छ, 1 किलोमिटर भनेको 1000 मिटर हो। यसलाई त चेन्ज गर्नु पर्यो, 1000 मिटर हो। अब यहाँनिर 64 × 100 × 1000 मिटर लेख्न सकिन्छ। यहाँनिर यसलाई मैले 64 × 100 लाई 10 को स्क्वायर लेख्न मिल्छ। 10 × 10 भनेको 100 हो। त्यसै गरी 1000 लाई मैले 10 को क्युब लेख्न मिल्छ, किनभने 10 × 10 × 10 भनेको 1000 हो हैन। अब यहाँनिर हामीले यो नियम लाउँछौँ, a पावर m × a पावर n। ल अफ इन्डिसेसमा के हुन्छ, माथिको पावर जोडिन जान्छ, a पावर m प्लस n हुन्छ। यहाँनिर के लेख्न सक्यो 64 × 10⁻2 + 3 मिटर भनेको 64 × 10⁵ मिटर हो। ठिक छ, यो हाम्रो भ्यालु हुने भयो है त। यति भ्यालु हामीले निकाल्यौँ, यही लेख्छु मैले 64 × 10⁵ मिटर भनेर लेखेँ है त। यहाँनिर 64 × 10⁵ मिटर भनेर लेखेँ। अब यति भ्यालु लेख्यौँ हामीले, m1 m2 छ भनेपछि फोर्स भनेको के हुन्छ g m1 m2 / r² हुन्छ। g भनेको कति छ हाम्रो 6.67 इन्टु कति कति g को भ्यालु हाम्रो इन्टु 10⁻11 इन्टु 6 × 10⁻24 इन्टु 200 भनेर लेख्यौँ। यहाँनिर के हुन्छ 64 × 10⁵ को स्क्वायर छ। यति कुरा बुझ्यो ल। यति कुरा हामीले यहाँनिर बुझ्यौँ। यहाँ यति हेरिसकेपछि हाम्रो 64 थियो है, 60 सरी यहाँनिर मैले 6380 थियो, 6380 थियो, 6380 थियो, 6380 हुन्छ। यहाँनिर तपाईले 6.38 लेखेर काम गर्नु भने त्यही हुन्छ है त। 6400 पनि मानेर आउँछ 6380, यहाँनिर त 6380 रहेछ 6.38। यहाँनिर तपाईले लेख्दाखेरि 6.38 लेख्न सक्नुहुन्छ। अब हेरौँ है त, 6.67 इन्टु 6 इन्टु 2 लाई मैले एकतिर राखेँ, इन्टु 200 छ। 2 × 100 लाई 2 × 100 लेख्न सकिन्छ 200 लाई, इन्टु 10⁻11 इन्टु 10⁻24 डिभाइडेड बाई, अब दुईटैलाई स्क्वायर गर्नु पर्यो भनेपछि 6.38 टाइम्स 6.38 इन्टु 10⁵ को स्क्वायर हुने भयो यहाँनिर हैन। यति भ्यालु यहाँनिर आउने भयो। अब हेर्नुहोस् है त, 6.67 यो भनेको कति आउँछ त 6.67 इन्टु 6 × 200 गऱ्यौँ भने यसको भ्यालु तपाईहरुको 200 गरौँ न त ल। 200 गर्दा भ्यालु सजिलो आउने रहेछ। यसलाई मल्टिप्लाई गर्यो भने 6.67 6 र 200 लाई गर्यो भने 8004 आउँदो रहेछ। अनि यहाँनिर त 10⁻11 प्लस 24 हुने भयो। यहाँनिर 6.38 र 6.38 मल्टिप्लाई गर्यो भने 40.70 आउँछ। 10⁵ a पावर m छ, अनि यहाँ बाहिर यसरी n ले मल्टिप्लाई भयो भने हामीले के लेख्नुपर्छ a पावर m इन्टु n हुन्छ। अब 10 को पावर 5 स्क्वायर छ भने चाहिँ 10 को पावर 10 हुने भयो। ठिक छ, यति कुरा बुझ्यो। अब यहाँ पछि मैले यतापट्टि लेखेँ है त, यहाँनिर लेखेँ। यहाँनिर कति आउन जान्छ त हेर्नुहोस् त 8004 डिभाइडेड बाई 40.70 छ इन्टु 10⁻24 - 11 24 - 11 भनेको 13 आउन गयो। यहाँनिर मैले कहीँ गल्ती गरेँ कि जस्तो लाग्यो। यहाँनिर मैले पक्कै कतै गल्ती गराएको छु। यस्तो हुन्छ हेर्नुहोस् है त 63.80 चाहिँ आउँछ यहाँनिर। म एकचोटि फेरि यसलाई बुझाइदिन्छु है त। यहाँनिर 6400 लेखेर तपाईहरु कन्फ्युज हुनुभयो होला। 6400 को ठाउँमा 6380 हामीले लेख्नु पर्ने हो। जस्तै 6380 लेख्यो भने मैले यहाँनिर इन्टु 100 गर्न सक्छु, किनभने एउटा 10 मल्टिप्लाई गरे नि यहाँनिर शिफ्ट हुन्छ, अर्को गरे नि यतातिर शिफ्ट हुन्छ, फरक परेन है। इन्टु 100 गरे। यदि मैले यहाँनिर 6.38 लेख्ने हो भने त इन्टु 1000 लेख्नुपर्छ यहाँनिर। त्यही भएर यहाँनिर कति आउँछ 6380, यहाँनिर 1000 छ 63। यसरी एक स्टेप बढाइदिउँ 6.380 इन्टु 1000 इन्टु 1000 हुन्छ। अब यो भनेको 10⁻³ हो, यो 10⁻³ भयो। 6.38 इन्टु 10⁻6 हुन्छ यो है। यहाँनिर 6 आउँछ, यहाँनिर 6 आउँछ।
यो भनेको 10 टु द पावर 12 हुन जान्छ है। अब यहाँनिर के हुन्छ 10 टु द पावर 12 हुन्छ। अब यो भ्यालु कति आउँछ तपाईहरुको यसलाई डिभाइड गर्नु भयो भने 196.6 आउँछ। अब यो माथि गयो a पावर m डिवाइडेड बाइ a पावर n छ भने यो n माथि लग्ने हो भने यो भनेको a पावर m इन्टु a पावर माइनस n हुन्छ। यो भनेको a पावर m माइनस n हुन्छ भनेपछि 10 टु द पावर 13 माइनस 12 हुने रहेछ 196.6 इन्टु 10 हुने रहेछ। यसको मतलब 1966 न्युटन भनेर आउँछ है त। मैले एकदम यसलाई डिटेलली गर्न खोजे हो। यहाँनिर कुनै ठाउँमा मेरो इररहरु भएको छ त्यसको लागि माफी चाहन्छु। तर यो यसरी सल्भ गर्न सकिन्छ है त। यो 10 टु द पावर 5 यसरी मिस्टेक भएको रहेछ यहाँनिर। मैले कसरी मिस्टेक भयो र यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुराहरु भयो। जेनरली स्टुडेन्ट्सहरुले क्वेशन सोध्दा पनि यही कुरामा नै सोधिरहेका हुन्छन् कि सर यहाँनिर के भयो किन मिलिरहेको छैन, हाम्रो युनिट्सहरुको कुरामा प्रब्लम भइरहेछ अथवा जुन कुराहरु हामीले युज गरिरहेका छौं ल अफ इन्डिसेस युज गर्न अलिकति प्रब्लम भइरहेछ भनेर भनिरहेका हुन्छन्। यसरी तपाईहरुले ल अफ इन्डिसेसहरु तपाईहरुलाई यसको हिसाबहरु सल्भ गर्न चाहिँ ल अफ इन्डिसेसहरु राम्ररी आउनु पर्छ है त। ल अफ इन्डिसेस आइसकेपछि यसको हिसाबहरु तपाईहरुले सजिलैसँग सल्भ गर्न सक्नुहुन्छ। र जेनरल क्वेशन्सहरु यस्तै नै तरिकाले सोधिरहेको हुन्छ। अरु क्वेशन्सहरु त हामी न्यूमेरिकल पोर्सन्समा पनि हेरि नै हाल्छौं, त्यसमा कुनै खासै टेन्सन भएन। ठीक छ, यतिसम्म हामीले बुझ्यौं हैन। कहिलेकै मिस्टेक त भइहाल्छ। स्टुडेन्ट भएपछि म पनि स्टुडेन्टै हो, तपाईहरु जस्तै पढिदिरहेको हुन्छु हैन। पढिरहेको कुनै ठाउँमा यहाँनिर इरर पनि आउन गयो। तर इरर आउनुको मतलब हामीले गर्न चाहिँ छोड्नु भएन है त। हामीले आफ्नो कामहरु गर्ने, आफूले पढ्ने कुराहरु पढिराख्नु पर्यो है। पढ्ने कुराहरु पढ्ने, आफूले बुझ्ने कुराहरु बुझ्नु पर्यो। त्यहाँनिर आफ्नो क्वेशन्सहरु सल्भ गर्नु पर्यो। क्वेशन्सहरु सल्भ गर्न आएन भने के गर्ने सरहरुलाई सोध्नु पर्यो है। अथवा नेपाल अनलाइन स्कुलमा पनि तपाईहरुले हामीलाई मेसेज पठाउन सकिहाल्नुहुन्छ कि सर मैले यो ठाउँमा यो कुरा थियो बुझ्न सकिन भनेर तपाईले सोध्ने। यसरी हामीले एकअर्कासँग इन्टरेक्सन गर्यौं भने जे होस् हाम्रो लगभग चाहिने कुराहरु सबै नै सल्भ हुन जान्छ। ठीक छ, यसरी बुझ्न सकिन्छ है त। जस्तै जेनरली के हुँदो रहेछ भन्दाखेरि हामी अर्थको सर्फेस भन्दा 100 किलोमिटर माथि गयौं भने के हुँदो रहेछ हाम्रो ग्रेभिटेसन फोर्स भनेको चाहिँ 3% ले मात्र के हुँदो रहेछ चेन्ज हुँदो रहेछ। ठीक छ, हामीमा लाग्ने ग्रेभिटेसनल फोर्स भनेको चाहिँ 3% ले मात्रै चेन्ज हुँदो रहेछ। यो हाम्रो के भयो ग्रेभिटेसनको नियम जस्तो भयो, एउटा फ्याक्ट्सहरु जस्तो भयो है। कति हुँदो रहेछ 1966 न्युटन भनेर हामीले निकाल्यौं। नेक्स्ट कन्सेप्ट हाम्रो छ ग्राभिटीको। ठीक छ, अब हामी ग्राभिटीको केही कन्सेप्टहरु पढौं। ग्राभिटीको कन्सेप्टहरु क्लियर गरौं ताकि हामीले बुझ्न ओर्न अलिकति सजिलो हुन्छ है त। ग्राभिटीको कन्सेप्टहरुले हामीलाई धेरै कुरामा क्लियर बनाइदिहाल्छ, त्यसमा त्यस्तो खासै टेन्सन लिनु पर्दैन है। अब ग्राभिटी र ग्रेभिटेसनमा फरक के छ भन्दा ग्रेभिटेसन भन्ने कुरा हामीले जुनै पनि प्लानेट्स हैन, जुनै पनि प्लानेट्सहरु हो त्यस्तो कुरामा लगाइराख्न सक्छौं। यो र यो बीचको यस्तो फोर्स छ है भनेर भन्न सकिन्छ, अथवा अर्को र अर्को प्लानेटहरु बीच यस्तो फोर्स छ है भनेर भन्न सकिन्छ। ठीक छ, तर अब हामीले कुनै स्पेसिफिक ग्रहको अनुसार फोर्स हेर्नु पर्यो र ग्रहमा पनि हामी पृथ्वीको फोर्सहरु क्याल्कुलेट गरिरहेका हुन्छौं जेनरली। यदि पृथ्वीसँग हामीले काम गरिराख्नु पर्यो भने त्यतिबेला हामीले ग्रेभिटीको कुरा युज गर्छौं। ग्रेभिटी भनेको चाहिँ स्पेशल केस अफ ग्रेभिटेसन जस्तो हो। ठीक छ, यसको एउटा स्पेशल केस जस्तो हो जुन चाहिँ हामी केमा लाउँछौं त प्लानेट्सहरुको फोर्स, प्लानेट र उसको वरिपरि लाग्ने फोर्स। जेनरली ग्रेभिटेसन भनेको प्रत्येक ब्रह्माण्डको बडी बीच लाउँछौं भने अब हामी एउटा प्लानेट स्पेसिफिक एउटा प्लानेटलाई मात्रै हेरेर काम गर्छौं भने ग्रेभिटी हो। र ग्रेभिटी जेनरली हामीले अर्थको केसमा हेरिरहेका हुन्छौं। जस्तै यो हाम्रो पृथ्वी भयो है, यो हाम्रो पृथ्वी भयो। अब यो हाम्रो पृथ्वीमा के छ त माथि पनि मान्छे बसिरहेछन्, तल पनि मान्छेहरुको बसोबास छ हैन। माथि पनि मान्छेहरु बसि नै रहा हुन्छन्, तलतिर पनि मान्छेहरु बसि नै रहा हुन्छन्। जस्तै यहाँ माथि पनि मान्छे उभि नै रहेको हुन्छ र यहाँ तल पनि मान्छे के भइरहेको हुन्छ उभि नै रहेको हुन्छ। ठीक छ, यहाँ तल पनि मान्छे आनन्दले उभि नै हिन्डुल गर्ने सबै काम गर्न सक्छ। अब के हुँदो रहेछ भन्दा माथिकोलाई फोर्स जुन लाग्छ तलकोलाई पनि ग्रेभिटेसनल फोर्सै लाग्छ। अब पृथ्वी गोलो छ, स्फेरिकल सेप छ। अब यस्तो सम्म भाग भए पो हामी चाहिँ तलतिर बसिरहेका रहेछौं भनेर थाहा हुन्थ्यो त। तर गोलो भाग छ, पुरै सबैतिर आकाशले ढाकेको छ, सबैतिर हावा छ भनेपछि यसलाई तपाईले घुमाएर हेर्ने हो भने यो जसरी अडिरहेछ यो पनि त्यसरी नै अडिरहेको छ
यहाँनिरको मान्छे जसरी अडिरहेको छ यहाँको मान्छे पनि त्यसरी नै अडि नै रहेको हुन्छ। ठिक छ, यही यसरी अडि नै रहेको हुन्छ, जताततै अडि नै रहेको हुन्छ। माथि अडिएको तल पनि अडिरहेछ, हामीलाई पनि त तल हो त, तर तलकोलाई त त्यो नै माथि हो नि त। यहाँनिर अब स्फेरिकल सेपमा यस्तो खालको सेपमा कुन तल कुन माथि भनेर जेनरली हामीले छुट्याउन सक्दैनौँ, त्यो कुरा बुझ्न सकिन्छ। र यो पनि अडिरहेको छ, यो पनि अडिरहेको छ, यो पनि झरेको छैन, यो पनि तल झरेको छैन भन्नुको मतलब यिनीहरू सबैलाई ग्राभिटीको फोर्सले अथवा ग्राभिटेसनल फोर्सले के गरिरहेछ, अडियाइरहेको छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। ठिक छ, हामीले अहिलेसम्म हेरेका छैनौँ नि ग्राभिटीको कारण के हो भनेर, है त। यो कुरा चाहिँ हामीले अहिले यहाँनिर बुझ्नुपर्ने भयो है। ग्राभिटीको कारण भनेको के भनिन्छ भन्दा आइन्स्टाइनले भनेको थियो कि स्पेस टाइम कर्भ छ अरे, स्पेस टाइम कर्भ छ, त्यो स्पेस टाइम कर्भ भएको कारण के हुँदो रहेछ, ग्राभिटेसनल फोर्स देखिँदो रहेछ भनेर आइन्स्टाइनले त्यो बेलामा डिफाइन गरे, जसलाई चाहिँ जेनरल थ्योरी अफ रिलेटिभिटी भनेर भनिन्छ। सायद 1916 तिर पब्लिस गरे। यसको डकुमेन्ट्रीहरू तपाईँहरूले राम्ररी हेर्न सक्नुहुन्छ, मजा आउँछ डकुमेन्ट्री पढ्न हेर्न, एकदम मजा आउँछ है। र